नमस्कार म लेरा नेम्बाङबाट म आज तपाईहरुलाई यस्तो खालको भिडियो देखाउन गइरहेको छु जो कि हामी लिम्बू जातिहरुको अति शक्तिशाली मुख्य देवता मान्दै आएको थेवासामको बारेमा यो थेवासाम चाहिँ कसरी सुरुवात भयो र उहाँको भूमिका के हो म चाहिँ कसरी मानिन्छ भन्ने कुरा हाम्रो विज्ञ देवकुमार चेम्जोङ र नन्दकुमार हाङ्गामबाट उहाँहरूको अभिव्यक्ति र उहाँको विचार म तपाईँहरू सामु प्रत्यक्ष देखाउन गइरहेको छु यो मेरो युट्युब च्यानल लेराज भक् सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक कमेन्ट र सेयर गरेर तपाईँहरूको पछाडि मलाई पनि हातेमालो गर्दै लैजानु हुन अनुरोध गर्दछु थेवासाममा जो कि देवता जो हाम्रो लिम्बू जातिमा अत्यन्तै महत्त्वपूर्ण शक्तिशाली देवता मानिन्छ यसको बारेमा एक दुई शब्द बताइदिनुहोस् न हाम्रो लिम्बू जातिमा युमा थेवा भनेको चाहिँ नम्सामी लासामी पारुहङ सुनिमा नम्सामी पारुहङ थेवा लासामी युमा सुनिमा हजुर यो हाम्रो लिम्बू जातिमा परम्परागत पहिलो सृष्टि संसार सृष्टि अगाडिदेखि नै लिम्बू जातिले मानि ल्याएको देवता हो र यस यसले चाहिँ हामीले सबभन्दा पहिलेदेखि नै को यसको इतिहास नै खासै छैन अच्छा लिखित यसको थेवा युमासामको लिखित एक्ज्याक्टली इतिहास छैन जन्म यिनीहरूको इतिहास छैन हामी त माथिको यिनीहरू माथिको उनीहरूले चाहिँ सृष्टि गरेको चाहिँ हो सृष्टि गरेको त्यसले भएको त्यसले गर्दाखेरि यो हामीले अति शक्तिशाली थेवा भनेर अब हामीले सुनेको सुनाउँदा बाहिरा निहाभुमा मेन्नीमाङ मेन्धामाङ शेखामाङ कुनुमाङ सम् देउता यिनीहरू यिनीहरू जहाँ सम्झ्यो त्यही आउने तर नदेखिने अदृश्य साँचो पवित्र तर साँचो पवित्र भने विश्वास गरिने देउता हो यो हाम्रो थेवा साम त्यो पारुहाङ पनि तपाईँले भन्नुभयो होइन यसले चाहिँ उहाँले चाहिँ आफ्नो वेशभूषा कस्तो लाउँथ्यो होला अनि त्यो जमानामा अब कस्तो खालको हात हतियार बोक्थ्यो होला के तपाईँ यो कुरा बताउन सक्नुहुन्छ यसको लागि चाहिँ पहिलेको सत्ययुगदेखि नै उसले चाहिँ अब पूजा गर्दा हाम्रो पुजारीहरूले हजुर तागा ड्रेस तागाबा ड्रेस ड्रेस तागाबा र टाउकोमा जुन टोपी टोपी खो अनि हात हतियार गोली छेक्ने त्यही खोकै बनाएर अनि खोकै हात अगाडि भिरेर र बायाँ हात यसो छड्के भिर्ने तरवार भिर्ने अनि सिक्का दाहिने हातले भाला टेकेर पूजा गर्दाखेरि त्यो कम्प्लिट ड्रेस तागा ड्रेस र त्यो खो तरवार अनि भाला समेत अनड्रेस गरेर पूजा गर्नुपर्छ र अहिले पनि पहिले पनि त्यही त्यसरी नै गर्थेँ र अहिले पनि गर्नुपर्छ खास एकदम ड्रेस त्यही रहेछ अहिले पहिले पनि बुढाहरूले को ठुल्पूजाहरूले त्यही ड्रेसबाट गरेर आयो अहिले पनि त्यही ड्रेस गर्नुपर्छ र उसको पहिले सृष्टि नै त्यही गरेको जो कि त्यो हाम्रो थेवाले लगाएको ड्रेस नै अहिले पनि हाम्रो थेवासम्म पूजा गर्दाखेरि त्यही ड्रेस लगाइजान्छ त्यही ड्रेस लगाउनु एक्ज्याक्टली एक्ज्याक्टली
यो हाम्रो थेबासाम भन्ने हाम्रो कुल देवता हो हाम्रो लिम्बूहरूले अब एउटा मुख्य देवताको रूपमा मान्दछ यो थेबासामको बारेमा तपाईँले के थाहा छ एकदिन कुरा बताइदिनुहोस् न यो जुन थेबासामको बारेमा इतिहास विस्तृत रूपमा चाहिँ मलाई थाहा छैन तर परम्पराकालदेखि लिम्बूहरूले हजुर एउटा पूजा पाठको लागि चाहिँ यो थेबा सम्मान गर्दै ल्याएको चाहिँ हाम्रो पिता पुर्खाहरूले गर्दै ल्याएको अनुसार चाहिँ मैले देखेको छु यो थेबा सम चाहिँ एकदम शक्तिशाली एउटा माङको रूपमा यसलाई लिइन्छ यसको पूजा गर्नको लागि थेबासाम पूजा गर्नको लागि चाहिँ एकदम हाम्रो लिम्बूहरूको चाहिँ अत्याधिक खर्च हुने खर्चालु किसिमको चाहिँ पूजापाठ हुने हुँदा एकाप लिम्बूहरूले मात्र यसको पूजापाठ गरेको पाइन्छ र यसलाई अब पूजापाठ गर्नको लागि चाहिँ ठुल्ठुलो जनावरहरू चाहिँ मार्नुपर्ने काट्नुपर्ने र तिन दिनसम्म लगातार भोज भत्यार गर्नुपर्ने चलाउनु पर्ने खर्चालु किसिमको चाहिँ भएको छ लिम्बू भएर पनि सबै लिम्बूहरूले गर्न सक्दैन त्यसो भने भन्नुको मतलब सबै लिम्बूहरूले गर्न सक्दैन एकात लिम्बूहरूले सक्छ ओके